हेलो फ्रेंड्स, वेलकम बैक टू माई च्यानल धमडिका तामाङको बाट। सो हाई हेलो है, र साथै न्यानो न्यानो अभिवादन। र आज म तपाईँहरूलाई लिएर गइरहेछु है नियर साइन्स सेन्टर है, प्याराग्लाइडिङ, जहाँबाट चाहिँ ग्लाइडरहरू उड्ने गर्छ है। म त्यस जग्गा पुगिरहेको छु है, र साथीहरू तपाईँहरूलाई पनि यो जग्गा अवश्य मनपर्छ होला है, र तपाईँहरूले पनि मेरो यो भिडियोलाई है, यदि तपाईँहरूलाई मन परे लाइक सब्सक्राइब है सेयर पनि गरिदिनु होला है। र यहाँको केही तपाईँहरूलाई दृश्य साझा गरिरहेछु है, जहाँबाट चाहिँ यहाँ प्याराग्लाइडिङ उड्छ है, त्यो जग्गा म गइरहेछु। उकालो हिँड्दैछु है, रोडबाट अलिकति माथि हिँडेर जानुपर्ने हुन्छ है। र सो गाइस, म हिँडेर उकालो गइरहेछु, तपाईँहरूले पनि अवश्य मन पराउनु हुन्छ होला है यो जग्गा। लु हेर्नुहोस् है, उकालो चाहिँ यस्तो डर लाग्दछ है। शीतल घाम लागे पनि यहाँको हावा है चाहिँ शीतल हुन्छ है। हो, उकालो चढिरहेछु। के राम्रो फुलेको हौ यो, यसलाई चाहिँ रातोपाते भन्छ है। यो पनि मजाले यसरी फुल खिल्दा अति नै राम्रो देख्दो रहेछ है। यहाँबाट उँधो देखाइरहेछु, यो जति पनि तपाईँहरूले अफिसहरू देखिराख्नु भएको छ है, यहाँ ससाना तपाईँहरूले फास्टफुडहरू पनि देखिराख्नु भएको छ है। यो देखिरहेको प्याराग्लाइडिङ अफिसहरू हो है। र साथीहरू, तपाईँहरूलाई पनि यो जग्गा मनपर्छ होला है, र तपाईँहरू पनि इन्जोय गर्नुहोस्, आउनुहोस् है यो जग्गा। र जुन चाहिँ यहाँनिर यहाँ माथि देखिराख्नु भएको छ प्याराग्लाइडिङ पोइन्ट है, जहाँबाट चाहिँ यहाँ ग्लाइडरहरू उड्छ है। यहाँ यसरी टुरिस्टहरू आएर बसिरहेको छ है, उहाँहरू पनि सायद उडान लिनुकै लागि आएको होला। मेरो बहिनी पनि जाँदैछ उकालो, स्या स्या भए है। यो चाहिँ निकै उकालो छ है, र फाइनली म यहाँनिर प्याराग्लाइडिङ जहाँबाट उडान लिन्छ है त्यस जग्गा आइपुगिसकेको छु। यहाँनिर टुरिस्टहरू पनि आइरहेछ, सायद उहाँहरू पनि प्याराग्लाइडिङको लागि आएको होला है। हेर्नुहोस् यहाँनिर, एक्सक्युज मी, हेलो हेलो, कहाँ से आप लोग? कोलकाता। कोलकाता से तो कब आए हैं यहाँ पे? लास्ट संडे को ये ट्रिप शुरू हुआ है। ओके, सिक्किम से। सिक्किम से आप लोग? सिक्किम से नहीं, हम लोग कोलकाता से। ओ, सिक्किम घूम के आए तो यहाँ पर ग्लाइडिंग के लिए आए, तो एंजॉय करो। तो कैसा लगा यहाँ पे? क्या बहुत मजा आया, ग्लाइडिंग में उड़ान ले लिया? वाफले, वो देखना था मुझे। तो साथी हेर्नुस्, यहाँ कलकत्ताहरुबाट पनि यसरी है प्याराग्लाइडिङको लागि आइरहेछ। वहाँ यहाँ उड़ान लेकर पनि बसिसक्नु भएको रहेछ, र वहाँहरुलाई सोद्धा वहाँहरुलाई अति नै मन पर्यो अरे। हाय, हेलो हेलो, व्हाट्स योर नेम? माय नेम इज शायन। तो आप भी कलकत्ता से हो? एकदम, एक्सा। तो गाइस, यहाँ हेर्नुस्, यहाँहरु सबैजना है कलकत्ता से आए, मजाले इन्जोय गर्दै रहेछ है। यहाँको वेदर, यहाँको वेदर कैसा लगा आप लोगको? थ्याङ्क यू सो मच। तो गाइस, यहाँनिर यस्तो खालको कम्प्लिमेन्ट्स दिँदैछ है, मैले वेदर सोधेको यहाँ मेरो पो बताइदियो है। थ्याङ्क यू सो मच है। थ्याङ्क यू।
साथीहरु है उहाँहरु कलकत्ताबाट आउनु भएको रहेछ है उहाँहरुले अति नै इन्जॉय गरिराख्नु भएको छ है तपाईहरुलाई पनि म अहिले एकछिनमा यानी रबाट है ग्लाइडर जब उड्छ है तब म तपाईहरुलाई यहाँको केही दृश्यहरु तपाईहरुलाई साझा गर्ने छु है तपाईहरुले पनि इन्जॉय गर्नु हुनेछ है र साथीहरु म तपाईहरु मेरो भिडियोको अन्तिम सम्म बस्नुस् तपाईहरुलाई नै अवश्य नै मन पर्छ होला कौन सा गाना गाती हो हिंदी बंगाली इंग्लिश मजाक ऐसे ही बाथरूम में तो गुनगुनाती होगी एक सहायक यहाँ सिंगर पनि बताउँदैछ है साथीहरु तर गाउनु चाहिँ अलिकति लजाउँदैछ भिडियोहरु गर्दैन अब एकछिन ओ माथिबाट चाहिँ त्यो म कुद्दै आउँदै गरेको त साथीहरु म तपाईहरुलाई यहाँ देखाइरहेको छु है यहाँ ग्लाइडरको लागि उहाँहरु पनि बसिराख्नु भएको रहेछ है देखाइरहेछु मैले तपाईहरुलाई किन भाइ उनीहरूले पर्खि रेडी रह रेडी रह आ गया हो आ गया अभी एकदमै यहाँनिर एक्साइटेड भएर बसिरहेको छ है उहाँहरू पनि उडान लिनुको लागि है यति साह्रो एक्साइटेड है हेर्नु बोलाउँदैछ एकदम डरले ठन्डा भयो भन्दैछ ल अब यहाँबाट उडान लिने रहेछ है जब उडान लिने का टाइम आएगा तो हतार नहीं आस्ते से करना है क्यों अभी नहीं लेना है उडान यहाँ कलकत्ताबाट आएका टुरिस्टहरू है उहाँहरूले यहाँ राहुल भाइ हेरे हो एकदमै ग्लाइडिङमा चढ्नु आँटेको छ है यहाँनिर है ग्लाइडर अब रेडी हुँदैछ है उहाँहरूले रेडी गर्नुहुँदैछ है लु हेर्नुहोस् साथीहरू आज चाहिँ म तपाईँहरूलाई स्पटमै आएर देखाइरहेको छु है इतना एक्साइटेड हो या डर से एक्साइटेड हो या इंजॉय करने के लिए एक्साइटेड हो पांच मिनट में रोक देना मत लेना ल अब यहाँनिर है रेडी हुँदैछ पानीको बोतल पनि माग्दैछ है थाहा छैन पानीको बोतल के कारणले मागेको है डरले माग्दैछ कि यहाँनिर के को लागि माग्दैछ है हुनुहुन्छ अघिदेखि एक्साइटेड थियो भाइ है ल हेलमेट पनि लगाइहाल्यो राहुल इधर भी देखो मेरा फोकस आपकी तरफ है हाँ थैंक यू मेरा भी फोकस आपकी तरफ है हेर्नुहोस् यता ग्लाइडर पनि है रेडी भइसकिसक्यो है पाइलट यहाँ रेडी छ है एक्सक्युज मी भाइको नाम यहाँको आज हाम्रो ग्लाइडर पाइलट है भाइ त भाइ नाला उडाउँदा कतिको मजा आउँछ यहाँ कस्तो हुन्छ हौ अलिकति भनिदिनु नि मजा आउँछ यो कहिलेदेखि तिमीहरूको रिओपन भएको यो 15 सेप्टेम्बर त साथीहरू 15 सेप्टेम्बरबाट है प्याराग्लाइडिङ रिओपनिङ भइसकेको छ रिओपन है तपाईँहरू आएर ग्लाइडिङ गर्नु सक्नुहुनेछ है लु लगभग सबै रेडी भइसकिसकेको छ है हाम्रो एकदम भाइ
है यो हाम्रो ह्यान्डसम भाइ राहुल है जो कलकत्ताबाट आएको छ उड्नुको लागि एकदमै एक्साइटेड चलो अलिक यता जानुपर्छ होला है यसले लाग्नु सक्छ अलमोस्ट रेडी भइसकिसक्यो है उड्नुको लागि है पाइलट रेडी छ है हाम्रो जो भाइ उडिरहेको छ राहुल जो कलकत्ताबाट आएको ऊ भाइ पनि एकदमै रेडी छ र जति पनि मेरो युट्युबमा है युट्युब हेरेर बस्नुहुने मेरो मेन्ली कलकत्ताको जति पनि जनताहरू हुनुहुन्छ उहाँहरूले हाम्रो राहुल भाइलाई एकदमै हेरिदिनु आज है फेसमै त एक बि मुस्कान नै है राहुल भाइ वही लग रहा है अभी ये डर रहा है सो ऑल द बेस्ट राहुल लो हेर्नुहोस् यी गयो वाउ लो हेर्नुहोस् तपाईँहरूलाई है जो एक्साइटेड अहिलेसम्म थियो भाइ है ऊ भाइले उडान लिइसकेको छ है उहाँले इन्जोय गरिरहेछ है यो हाम्रो कालिम्पोङ नियर साइन्स सेन्टर नियर डेलो है जहाँनिर अवस्थित छ है यहाँनिर चाहिँ धेरै प्याराग्लाइडिङहरू छ है जो तपाईँहरू आएर इन्जोय गर्नु सक्नुहुनेछ है लु हेर्नुहोस् तपाईँहरूलाई मैले देखाइरहेछु एकदम नजिकबाट देखाइरहेछु मैले तपाईँहरूलाई यहाँबाट जुन चाहिँ उडान लिएको छ है तर डाक्टर ग्राम सोम्स ग्राउन्ड है वहाँनिर छ गयो जो यताबाट गएको छ है उहाँहरूले डाक्टर ग्राम्स होम्स स्कुलहरू पनि देख्नेछ है तो गाइस फिर मिलते हैं बाय बाय रात को देखने के लिए जरूर देखना भूल मत जाना यहाँ कहाँ फिर रहे हो रुके हो आज जान चढ़े हो यहाँनिर पनि भाइहरू सायद पाइलटहरू हुनुहुन्छ होला है सब्सक्राइब सबै गरिदिनु होला हा थैंक यू गर्देउ न त अन्त भन्दै तिमी चाहिँ गएको खोइदिन ल भन्नु त ल भन्नु त युट्युब च्यानल भन्नु त नाम भन्नु त एयु ल अघि देखिरहेको थियो नि ग्लाइडर उडिरहेछ सायद है उहाँहरूलाई चाहिँ हिँड्नु साह्रो पर्यो होला यो ओह्रालो र म यहाँबाट अब उकालो लागिरहेको छु है यहाँको केही तपाईँहरूलाई दृश्यहरू साझा गरिरहेछु र साथीहरू तपाईँहरूले नै अवश्य मन पराउनु हुन्छ होला है ल हेर्नुहोस् यहाँनिर अति नै राम्रो है जग्गा यो यतापट्टि चाहिँ तपाईँले देख्नुहुनेछ यता चाहिँ साइन्स सेन्टर
चाहिँ उयसको घर रहेछ, पत्करहरूले के केहरूले बनाएको घर रहेछ। उकालो हिँडेकोले पनि थाक्यो। त्योहरू चाहिँ सायद सिरोहरू पाकेको जस्तै लाग्यो मलाई। तपाईँहरूलाई लिएर म गइरहेको छु है, तपाईँहरूलाई पनि अवश्य मनपर्छ होला यो जग्गाहरू। र गाइस, म तपाईँहरूलाई यहाँबाट केही मेसेज पनि दिन चाहन्छु है। हाम्रो सुन्दर कालिम्पोङ, ग्रिन कालिम्पोङ है, त्यसै पनि अति नै रमाइलो। जो पनि यहाँनिर आउनुहुन्छ, तपाईँहरूले यो जग्गा मन पराएकै हुनुहुन्छ, र तपाईँहरू जति पनि कालिम्पोङ भिजिट गर्नु आउनुहुन्छ, जति पनि तपाईँहरू भिजिटरहरू हुनुहुन्छ है, तपाईँहरू आउनुहोस्, हाम्रो जग्गालाई इन्जोय गर्नुहोस्। बट योहरू तपाईँहरूले खाएर यसरी नफ्याँकिदिनुहोस्, किनभने त्यसै पनि हाम्रो यो सुन्दर कालिम्पोङ, ग्रिन कालिम्पोङ है, योहरू नराम्रो, यो खाएर यो प्याकेटहरू हेर्नुहोस्, यो पानी बोतलहरू हेर्नुहोस्, यस्तोहरू देख्दा हामीलाई पनि नराम्रो लाग्छ, किनभने आफ्नो जग्गा हामीलाई पनि सुन्दर देखेको मनपर्छ है। सो गाइस, तपाईँहरूलाई यहाँबाट म डिका तामाङ तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू घुम्नुहोस्, खानुहोस्, तर प्लिज खाएको जुन चाहिँ तपाईँहरूको यो जति पनि बोतलहरू भयो, यो प्याकेटहरू भयो, तपाईँहरूले आफ्नै पकेटमा या आफ्नो ब्यागमा हालेर लानुहोस्, यसरी मैला नपारिदिनुहोस्। यो चाहिँ मेरो एउटा रिक्वेस्ट हो र है, तपाईँहरूलाई म रिक्वेस्ट पनि गर्छु है, यो जङ्गल है, यो जङ्गलतिर कोही पनि मैलाहरू उठाउनु ओर्नु आउँदैन है, यही प्लास्टिकहरू यो जङ्गलतिर गएर बर्खा माझमा यसले नै ल्यान्डस्लाइड हुन्छ, किनभने यो प्लास्टिकहरू जल्दैन, यो कुँदैन, तपाईँहरूले जलाउनु भयो भने जल्छ तर कुँदैन, यो न मलमा काम लाग्छ न केमा काम लाग्छ है। र साथीहरू, तपाईँहरूले खाएर यसलाई प्लिज आफ्नै पकेट या आफ्नो ब्यागमा हालेर जाइदिनुहोस् है। यति राम्रो हाम्रो कालिम्पोङ जुन चाहिँ सुन्दरीकरण भन्छ है, यति सुन्दर, यति राम्रो जग्गाहरूलाई यसरी मैला नपारौँ है। र तपाईँहरूले माइन्ड नगर्नुहोस्, जति पनि घुम्नु आउनेहरूले खाएपछि आफ्नै ब्याग या पकेटमा हालेर लानुहुन्छ भन्ने पनि आशा राखेको छु। र तपाईँहरूलाई अझ अर्को जग्गा देखाउनु गइरहेछु म, तपाईँहरू मेरो भिडियोको अन्तिमसम्म बन्नुहोस् र हेर्नुहोस्। यहाँनिर है, हामी अब बुद्धिस्टहरूले यसरी लुङ्दारहरू लगाउने गर्छौँ है, जो चाहिँ अब पवित्र स्थल भनिन्छ है, जहाँनिर चाहिँ यसरी गरेको हुन्छ, तर यो एकदमै फोहोर सामानहरूले गर्दा यसलाई नराम्रो टाइपको देखिरहेछ है। यो चिजहरूलाई पनि तपाईँहरूले मध्यनजर राख्नुहोस् है, किनभने आफ्नो जग्गा आफैले राम्रो राख्नुपर्छ है। हेर्नुहोस् त, यी चारैपट्टि कति मजाले उयो लगाएको, लुङ्गरहरू लगाएर कति राम्रो बनाइरहेको छ है। यहाँबाट यता तपाईँहरूलाई देखाउँछु म, यहाँबाट उता देखिरहेको साइन्स सेन्टर अति नै राम्रो देखिरहेछ। अब अहिले म लान्छु तपाईँहरूलाई त्यहाँनिर, चाहिँ काँडे पान भन्छ कि, हामी सानोमा हुँदाखेरि पान भनेर खान्थ्यौँ यो, कि किनभने सानोमा त है हामीलाई जिब्रो रातै भएकोहरू मनपर्थ्यो नि त है, त्यो भएर यो काँडे पानको, यो काँडे पान खान्थ्यौँ, यसमा यी फल लागिरहेछ है, जो चाहिँ ऐँसेलु जस्तै देख्छ यी, हामी यो पनि म खाएर देखाउँछु तपाईँहरूलाई। धेरै वर्ष बादमा खायौँ, गुलियो छ यहाँ, हेर्नुहोस् कस्तो मजाले पाकिरहेछ है, यहाँ हेर्नुहोस् यी, देख्दाखेरि स्ट्रबेरी जस्तै लागेन तपाईँहरूलाई, कस्तो मिठो हुन्छ यो है, हेर्नुहोस् यी, यस्तो पवित्र स्थलमा चाहिँ है प्लास्टिकहरू लगाएर के लगाएर तपाईँहरूले पनि मेरो भिडियो इन्जोय गर्नुभयो होला है। हेर्नुहोस्
है यहाँ देखिरहेको साइन्स सेन्टर है जहाँ पिङहरू खेलिरहेछ है त्यो जग्गा पनि तपाईँहरूलाई म लिएर जानेछु है। यहाँनिर फोटोसुटहरू पनि हुँदै रहेछ है। वाओ के दामी कुन्जला यहाँ र कस्तो दामी देखेको यहाँबाट भ्यू आमामाम तपाईँहरूले पनि मन पराउनु हुनेछ। यहाँ हेर्नुहोस् है मेरो भिडियो आमाम यहाँ हेर त यो झन् मान्छे बसेको जस्तै देखिरहेछ यति मजाले उयो भयो यहाँनिर चाहिँ हाम्रो भाइहरू रहेछ है फोटोग्राफीहरू है फोटोग्राफरहरू है गरिदिन्छु त्यसो भए मलाई त्यहाँ एउटा कुनैमा होइन यहाँ नाम भन्नु नि त गरिदिन्छु कमेन्ट नम्बर गर्नु म गरिदिइहाल्छु। यहाँ भाइहरूले अति नै रमाइलोसँग है फोटोग्राफीहरू गर्नुहुँदो रहेछ है यसो देख्दाखेरि प्रोफेसनलहरू जस्तै लाग्यो मलाई है र उहाँहरूको मन पनि पर्यो है। हेलो भाइ। अनि भाइको नाम सरोज कहाँबाट हो भाइ? ए कालिम्पोङकै हो? ए हामी सबै कालिम्पोङकै रहेछ है। भाइहरू चाहिँ प्रोफेसनल? ए भाइहरूको कुनै च्यानल या म्यागजिनहरू केहीतिर हो कि भाइहरूको? ए ओके साथी हेलो भाइ। हेलो। र भाइहरूको पनि इन्स्टाग्रामदेखिको लिएर के छ है त्यसमा म फलो गर्नेछु है र उहाँहरूलाई लिनुको कारण चाहिँ है मैले भिडियो गर्दै आउँदा उहाँहरूले यो एकदमै फोटोहरू लिँदै गर्नुभएको है सुटहरू गर्दै गर्नुभएको देखेर मलाई अति नै मन पर्यो र भाइहरूलाई पनि है मेरो भ्लगमा क्याप्चर गरिराखेको छु है र है ल थ्याङ्क यू भाइ। यहाँनिर सुट हुँदैछ है जो म तपाईँहरूलाई देखाइरहेछु खुसी हुँदै ब्युटी निकाल्दैछ त भन्दैछ हो ए यहाँनिर भाइ है हालेन मजाले अघि एकजना क्याटवक गरेको जस्तो लाग्दै थियो यसो गरिदिएको भए त हुन्थ्यो नि क्याटवक गरेर फोटो खिचिन्छ र भिडियो बनाइन्छ त होइन र भाइहरूसँग है भेटेर अति नै खुसी लाग्यो है मेरो पनि इच्छा है यसरी नै फोटोहरू धेरै ठाउँतिर गएपछि म धेरै ठाउँहरूमा खिच्ने गर्छु है कतिवटा जग्गाहरू म पनि एक्सप्लोरहरू गर्छु है। तल चाहिँ मैले है जहाँ ग्लाइडर पोइन्ट छ है त्यहाँनिर बहिनीहरूलाई पनि देखेँ है सिन गर्नै सक्दैन कि अन्त ल म आज भिडियो आज मैले फेसन सोहरू गरेको गर्छु नि तपाईँको नम्बर दिइराख्नुहोस् तपाईँले चाहियो भने हुन्छ नि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ नि तपाईँको नम्बर भन्नुहोस् त
राम्रो भेट भएछ है, एकअर्कालाई सपोर्ट है। 9830 यहाँ कुन्जला है, उहाँ चाहिँ मेरो लिटल सिस्टर है, उहाँनिर प्रोफेसनल है डिजाइनर हुनुहुन्छ। भाइहरूलाई नै अवश्य याद गर्नेछौँ हामी है, हामीलाई चाहिँ हुन्थ्यो। जाऊ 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 तिमी, फोटोसुटहरू भइरहेछ है यहाँनिर, अति नै रमाइलो जग्गा छ है, सबैजना घुम्नु ओर्नु आइरहेको हुन्छ है। कस्तो दामी देख्छ यहाँ, हामी त है मान्छेहरू त भयो भयो। यहाँनिर डगी पनि आएछ घुम्नुको लागि है, डगीलाई पनि साह्रै मन परेछ यो जग्गा। अहिले हामी कहाँ माथिबाट आएको है, अब घरतर्फ लागिरहेछु। बहिनी बसिरहेछ मेरो, थाक्यो अरे सुन, यहाँनिर है मन्द मन्द चिसो चिसो हावा आइरहेछ है, जो चिसो हावा है स्पर्श गरिरहेको छ है, अति नै रमाइलो मनपर्ने।